आदरणीय दर्शकबिन नमस्कार। न्यूज एन्ड भ्यूजमा यहाँलाई हार्दिक स्वागत छ। यो हो टेलिभिजनको नियमित प्रस्तुति हो। दर्शकहरू, गत असार 29 मा भानु जयन्तीका दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान रामको जन्मभूमि भारत नभई नेपालकै ठोरीमा भएको बताउनु भएको थियो र ओलीको त्यो बोली भारतको लागि बन्दुकको गोली जत्तिकै कडा बन्यो र त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले हतार हतार अयोध्यामा रामको विशाल मन्दिर बनाउन केही दिन अघि मात्रै शिलान्यास गरेका छन्। यता हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली चुप लागेर बस्नु भएको रहेनछ भन्ने चाहिँ प्रमाणित भएको छ, किनकि दर्शकहरू आज ठोरी र माडी क्षेत्र अयोध्यापुरी भएको आफूसँग प्रशस्त प्रमाणहरू रहेको भन्दै त्यहाँका जनप्रतिनिधिलाई आज काठमाडौँ रातारात बोलाएर भेट गर्नुभयो र माडीमा पनि भारतको भन्दा ठुलो विशाल मन्दिर बनाउन स्थानीय जनप्रतिनिधिलाई एक प्रकारले निर्देशन दिनुभएको छ। र अर्को कुरा, चितवनको माडी नगरपालिकालाई अयोध्यापुरी नामाकरण गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिनुभयो। अब यो विषय यत्तिकै सेलाउने देखिएको छैन। भगवान गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर कपोल कल्पित भ्रम छर्दै हिँड्ने नरेन्द्र मोदीलाई यति बेला हाम्रा प्रधानमन्त्रीले तथ्य सहित गतिलो जवाफ दिन थालेका छन्। रामको विषयलाई लिएर आजको न्यूज एन्ड भ्यूज यही विषयमा प्रस्तुत हुनेछ। दर्शकहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको यो बोली फेरि एकपटक चर्चाको परिधिमा छ र भगवान रामको जन्मस्थान बारे प्रधानमन्त्री ओलीको अभिव्यक्तिले नेपाल मात्रै तातेको छैन, भारत समेत गरमराएको छ र फलस्वरूप त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ अयोध्यामा राम मन्दिर निर्माणको लागि शिलान्यास गर्नु भएको छ केही दिन अघि मात्रै। र भारतमा ओलीको विरोध र आलोचना अझै उकालो लाग्ने क्रम अब सुरु हुन्छ झैं देखिएको छ। हुन त यसको केही विरोध, केही आलोचना नेपालका केही अगुवाहरूले र केही व्यक्तिहरूले पनि गरिरहनु भएको छ। यद्यपि यस्तो विरोध भइरहँदाखेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको अडान लिएर अगाडि बढ्नु भएको छ र आज माडी क्षेत्रका जनप्रतिनिधिहरूसँग भेट गर्दाखेरि पनि आफूसँग प्रशस्त प्रमाण छ, नडराउनुहोस् र अगाडि बढ्नुहोस्, राम मन्दिर निर्माण गर्न अभियान थाल्नुहोस्। आगामी 2078 सालको दशैंमा भव्य रूपमा समारोहका बीच उद्घाटन गर्नुपर्छ भनेर उहाँले त्यो हौसला प्रदान गर्नुभएको छ। र माडी नगरपालिका भनेर जसरी अहिले नामाकरण भएको नगरपालिका छ, यो नगरपालिकाको नाम पनि परिवर्तन गर्नुहोस्, अयोध्यापुरी नगरपालिका राख्नुहोस् भनेर उहाँले भन्नुभयो। करिब 2.5 घण्टादेखि 3 घण्टा चलेको त्यो छलफल साँझ पख सकियो र साँझ पख सकिँदै गर्दाखेरि माडीका जनप्रतिनिधिहरू विशेष गरी उपमेयर, वडाध्यक्ष लगायत त्यस क्षेत्रको अध्ययन अनुसन्धान गर्न गठन गरेको समितिको संयोजकहरू विज्ञ सहितको त्यो छलफल थियो र त्यो छलफलमा सहभागी भइसकेपछि मेयर जनप्रतिनिधिहरूले के भन्नुभयो त प्रधानमन्त्री केपी शर्मा ओलीले यो विषयमा तयार पारेको एउटा भिडियो रिपोर्ट छ, यो देखाउँछ दर्शकहरू। त्यसपछि बाँकी विषय जोड्छौँ र आम दर्शकको भनाई अभिव्यक्तिहरू पनि यो कार्यक्रममा समावेश हुनेछ। रामको जन्मभूमिका रूपमा चर्चामा रहेको चितवनको माडी नगरपालिकाको नाम परिवर्तन गरी अयोध्यापुरी राखिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग शनिबार साँझ भेटवार्ता गरेका माडी नगरपालिकाका पदाधिकारीहरूले नगरपालिकाको नाम फेर्ने सहित सो क्षेत्रलाई बृहत धाम बनाउने गुरु योजनाबारे छलफल भएको जानकारी दिएका छन्। नगरपालिकाको नाम परिवर्तनको बारेमा तपाईहरु त्यहाँ बसेर आवश्यक हो भन्ने खालको तपाईहरुलाई लाग्यो भने त्यो परिवर्तन गर्नुहोस् भन्ने खालको कुरा हामी के गरौँ भन्ने खालको कुरा हामी राखेका थियौँ र तेस्रो कुरो हामी चाहिँ नि त्यो अयोध्यामा राम मन्दिर बनाउनको लागि बजेटको व्यवस्थापन कसरी हुन्छ भनेर भनेका थियौँ। त्यसको बारेमा मैले अघि नै भनिहालेँ, त्यसलाई चाहिँ हामी माथिबाटै व्यवस्थापन गर्छौँ। तपाईहरुले त्यसको एउटा मास्टर प्लानको लागि चाहिँ तपाईहरु मोटामोटी तयार गर्नुहोस् र ठ्याक्कै कहाँनिर हो ठाउँ चाहिँ अलि ठुलै ठाउँलाई चाहिँ तपाईहरुले निर्णय गरेर यो एरिया हो भन्ने कुरो एरिया फिक्स गर्नु होला। त्यसलाई गर्दाखेरि त्यहाँ राष्ट्रिय निकुञ्जसँग चाहिँ कोअर्डिनेसन गर्न पनि भयो भने हामी गर्छौँ। तपाईहरुलाई चाहिँ कामलाई अगाडि बढाउनुहोस् भन्ने खालको कुरा गर्ने। प्रधानमन्त्रीसँगको छलफलका क्रममा अयोध्याबारे खोज अनुसन्धान गर्ने, राम सीता लक्ष्मणको प्रतिमा स्थापना गर्ने र माडीलाई एक धामका रूपमा विकास गर्ने समझदारी भएको छ। प्रधानमन्त्री ओलीले अर्को दशैंसम्ममा माडीले एक बृहत धामको स्वरूप लिइसक्ने गरी काम गर्न निर्देशन दिएको छलफलमा सहभागीहरूले जानकारी दिए। प्रधानमन्त्रीले भन्नुभयो चाहिँ राम लक्ष्मण सीता र चाहिँ हनुमानको चाहिँ शालिग बनाएर म 1 वर्षमा अब अर्को पटक आउनुमा त्यसलाई चाहिँ स्थापित गर्ने गरी भन्ने सोच्नुभएको छ। हामी त्यसको प्लानिङमा छौँ र अब बृहत त्यसको चाहिँ मास्टर प्लान बनाएर हामी अगाडि जाने र यो विषयमा हामी सफल छौँ।
जुन भारतको अयोध्यामा जुन भनेको छ त्यो चाहिँ नक्कली हो, यो यथार्थ यो हो भन्ने कुरा हामीले चाहिँ शास्त्रीय चाहिँ अध्ययनबाट हामीले पुष्टि गरेका छौँ। भगवान रामको जन्मभूमि माडी नै रहेको विषय बाहिर आएपछि यस सम्बन्धमा अध्ययन गर्न गठित अयोध्या खोज अनुसन्धान तथा व्यवस्थापन समिति समेत गठन भएको छ। सो समितिका सदस्यहरूले भारतको फौजावाद नक्कली अयोध्या भएको दावी गर्दै आएका छन्। वास्तवमा भारत राम जन्मभूमि होइन। त्यसका विविध कारणहरू छन् जो रामायणमा लेखिएका कुराले पनि चाहिँ चितवनको माडी क्षेत्रमा रहेको अयोध्यापुरी नै रामको जन्मभूमि हो भन्ने कुरा तथ्य प्रमाणहरूले चाहिँ सिद्ध गरेका छन्। अब राम मन्दिर त संसारभरि जहाँ पनि बन्न सक्छ, तर हाम्रो सरकार चाहिँ रामको जन्म चाहिँ कहाँ भएको हो, ऊ को हो भन्दाखेरि उनी नेपालीका छोरा हुन्, उनी नेपाली हुन् र उनको जन्म नेपालमा भएको। प्रधानमन्त्री केपी शर्मा ओलीले गएको असार 29 गते आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीका सन्दर्भमा आयोजित कार्यक्रममा भगवान रामको जन्म भारतमा नभएर नेपालमै भएको दावी गरेका थिए। प्रधानमन्त्रीको यस्तो दावीले भारतमा समेत ठूलो तरंग उत्पन्न भएको थियो। दर्शकहरू यो रिपोर्ट हेरिहाल्नुभयो र आज साँझको यो भेट पछिको उहाँहरूको अभिव्यक्ति हो। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै त्यहाँका जनप्रतिनिधिलाई फोन गरेर आफैले फोन गरेर अयोध्यापुरीको विषयमा छलफल गर्नु छ, माडीका जनप्रतिनिधि आउनु भनेर भन्नु भएपछि त्यहाँका मेयर, वडाध्यक्ष, उपमेयर लगायतका अरू सरकारवालाहरूको एक टोली काठमाडौँ आज आइपुग्यो। यो कोरोना भाइरसको संक्रमणको बीचमा सबै अवरोधहरू छिचोल्दै र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगे र भेटवार्ता भयो। करिब साँझ 5 बजेपछि सुरु भएको भेटवार्ता करिब 7:30 मा मात्रै सकियो र यति लामो छलफल भयो त्यो माडी र ठोरी जो सीमा क्षेत्रको रूपमा रहिरहेको छ, जसलाई अयोध्यापुरीको रूपमा अगाडि बढाउनका लागि प्रधानमन्त्री केपी शर्मा राम मन्दिरको शिलान्यास गर्नुभएको छ र त्यो राम मन्दिरको भन्दा ठूलो आकारको विशाल भव्य राम मन्दिर निर्माण होस् भन्ने उहाँको चाहना छ। र अर्कोतर्फ भन्ने हो भने माडी नगरपालिका चितवन, जसको नाम अहिले रहिरहेको छ, कामकाजी नाम रहिरहेको छ, माडी नगरपालिकाको नाम परिवर्तन गरेर अयोध्यापुरी नामाकरण गरौँ भन्ने उहाँको आग्रह थियो अथवा प्रस्ताव थियो। त्यो प्रस्तावलाई स्वीकार गर्दै, सहर्ष स्वीकार गर्दै त्यहाँका स्थानीय जनप्रतिनिधिले यसको लागि हामी तत्काल प्रक्रिया थालनी गर्छौँ र अयोध्यापुरी नामाकरण गर्नको लागि हामी कानुनी रूपमा अगाडि बढ्छौँ भनेर प्रधानमन्त्रीलाई आश्वासन पनि प्रतिबद्धता पनि जनाइसकेका छन्। आज साँझ भएको भेटवार्ता पछिको परिणाम हो यो। यसको अर्थ यो पनि हो कि प्रधानमन्त्री केपी शर्मा ओलीले जो असार 29 गते जे बोल्नु भएको थियो त्यो बोलीमा सिद्धियो भन्ने मात्रै यो रहेन। यसलाई थप प्रमाणित गर्नका लागि अथवा थप यसलाई विधिसम्मत अगाडि बढाउनका लागि उहाँ लागिरहनु भएको छ भन्ने यो अर्को एउटा उदाहरण पनि हो। सम्भवतः भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले केही दिन अघि मात्रै त्यहाँको अयोध्यामा राम मन्दिर निर्माण गर्नको लागि जो शिलान्यास गर्नुभयो त्यसपछिको यो नेपालको प्रधानमन्त्री ओलीको रियाक्सन हो कि भनेर यो सामान्य अनुमान पनि लगाउन सक्छौँ। अब टेलिफोन लिन्छौँ केही, त्यसपछि हामी फेरि अर्को एउटा भिडियो रिपोर्ट छ त्यसतर्फ लाग्नेछौँ। जुन हाम्रो टेलिफोन नम्बर व्यवस्था गरेका छौँ ल्यान्डलाइन फोन, यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ। लाइभ यहाँहरूसँग उपस्थित भएका छौँ टेलिभिजनमा र त्यसै गरी सामाजिक सञ्जालहरूमा पनि। सम्पर्कमा कोही जोडिनु भयो? नमस्कार। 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 शुभ नाम? महादेव महतो हजुर। महादेवजी भन्नुहोस्। अब यो लकडाउन जुन अहिले नेपालमा हजुर चलिरहेको छ नि, मोटामोटी 4 महिना भइसक्यो। यो 4 महिना दरमियानमा अनौठो कुरो सिवा त हामीले केही सुन्नु पाएको छैन। पुरै सबै अनौठो कुरो सुन्दैछु र राजनीतिक विषयमा हजुरको हामी त्यति विज्ञ त होइन। त्यो अलिअलि समाचार यो लकडाउनमा सुन्दै जाँदाखेरि कुरो बुझिएको हो। यो अयोध्याको जुन जहाँसम्म कुरो छ नि हजुर, यो इन्डियामा काङ्ग्रेस आई सबभन्दा ठुलो पार्टी। छोटोमा राख्नु होला कृपया। एकदमै छोटोमा काङ्ग्रेस आई सबभन्दा ठुलो पार्टी। अब वर्ष त यकिन थाहा छैन, 40-50 वर्षदेखि त्यहाँ चाहिँ राजनीतिक मोड चल्दै थियो।
ती अयोध्याले गर्दाखेरि काङ्ग्रेसलाई इन्डियामा समाप्तै नै भयो। सबभन्दा ठुलो पार्टी इन्डियाको होइन, त्यो अयोध्याको काण्डले गर्दाखेरि हजुरको इन्डियामा काङ्ग्रेसलाई पार्टी सखाबै भयो र अन्तमा कति वर्ष मुद्दा चलेर त्यहाँ चाहिँ राम मन्दिरको शिलान्यास भयो, बनायो, सबै कुरो भइराखेको छ। यो त संसारमा सबै मान्छेलाई थाहा नै होला होइन। हजुर। अब बाँकी बस्यो नेपालको कुरो। नेपालको कुरो इन्डियामा त ठुलो धक्का लागेर त अब एउटा त पार्टी बेपत्तै भइसक्यो होइन। अब यो भगवानको शक्ति भनौँ या जेको शक्ति भनौँ त्यो त हामी जान्दैनौँ, तर अहिले पनि यो कलियुगमा पनि भगवानले मान्ने सबै छ होइन। अब यो कस्तो किसिमको राजनीतिको हो के हो त्यो कुरो मलाई त अब म जान्दिनँ होइन, थाहा छैन। तर जति अनौठो अनौठो कुरो हुँदैछ नि इन्डियासँग अहिले, यो सङ्केत चाहिँ राम्रो छैन, एकदमै राम्रो कुरो होइन। अब हामी त्यति विज्ञ मान्छे त होइन, तर जुन यो सङ्केत भइरहेको छ, सबै कुरो भइरहेको छ, अहिले देश जुन मोडमा गइरहेको छ, दुईटा मुद्दा त नेपालमा हजुरको सबभन्दा ठुलो कुरो छ नि त। एउटा कोरोनाको एकदमै ठुलो, काठमाडौँमा अहिले कस्तो जटिल अवस्था भइसक्यो होइन। यो सबभन्दा अहिले महत्त्वपूर्ण कुरो हो, यसमा अलिकता फोकस हुनुपर्ने। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ। हस् हस् महतोजी, धेरै धेरै धन्यवाद। धनुषाबाट हुनुहुन्थ्यो र आज हामीले जो विषय उठाएका छौँ यो साँझ पख जसरी प्रधानमन्त्री ओलीले इनिसिएसन लिएर यसलाई अपनत्व महसुस गरेर जसरी स्थानीय तहका जनप्रतिनिधिहरूसँग छलफलको विषय बनाउनु भयो, यसले फेरि एकपटक यो विषय गर्नमा आएको छ र सम्भवतः प्रधानमन्त्री ओलीले अहिले जो विषम परिस्थिति सिर्जना भएको छ कोभिड-19 र सँगसँगै पार्टीभित्रको अन्तर्कलहबाट जो परिस्थिति सिर्जना भइरहेको छ यसलाई मोड्नको लागि मात्रै यो विषय ल्याउनु भएको होइन होला भन्नेतर्फ हामी विश्वास गरौँ यति बेला। र आलोचना त भइ नै रहेको छ, यद्यपि आलोचनाभन्दा अलि माथि उठेर धेरैले यसको प्रशंसा पनि गरिरहेका छन्। जसरी भारतको हेपा प्रवृत्ति हामीले सहँदै आइरहेका छौँ र त्यो हेपा प्रवृत्ति सहँदाको एउटा परिणाम पनि हुनसक्छ कि बल्ल प्रधानमन्त्री ओलीले ठिक गर्नुभयो भनेर यो चाहिँ अलिकति सन्तोषको श्वास फेर्दै त्यो प्रतिक्रिया जनाइएको पनि हुनसक्छ। यद्यपि प्रधानमन्त्री ओलीको दाबी छ र केही विज्ञहरूको दाबी छ कि अयोध्या नेपालमा पर्छ भन्ने ऐतिहासिक तथ्य र प्रमाणहरू थुप्रै छन् जसको आधारमा यो भन्न सकिन्छ भनेर भनिरहनु भएको छ र यो आगामी दिनमा अरू आधारहरूले थप पुष्टि गर्दै लैजाला। हामी न्युज एन्ड भ्युजमा लाइभ यहाँहरूसँग उपस्थित भइरहेका छौँ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हेलो नमस्ते। शुभ नाम? जितेन्द्र यादव। जितेन्द्रजी कहाँबाट? सिराबाट। हजुर, तपाईँ के भन्न चाहनुहुन्छ? बुझ्न सकेका छैन कि हजुर अब हामी त विद्यार्थी मान्छे होइन, यो कुन तुकमा के गर्न खोजेको हाम्रो सरकारले अहिलेको अवस्थामा अभिभावकको रोलको निर्वाह गर्नुभन्दा पहिले यो त ईर्ष्या दोषमा झगडिने काम गरिराख्नु भएको छ। अहिले अयोध्या मन्दिरसँग अहिले कुन तुकले यो अयोध्या रामचन्द्रजी नेपालैमा भए पनि र इन्डियामै भए पनि अहिले त कुनै अर्थै छैन उसको। अहिले त हाम्रो देशमा सङ्कट आएको बेलामा हामी यो सङ्कटलाई कसरी निराकरण गर्ने, यो ग्लोबलाइजेसन चेन्ज च्यालेन्जमा यो अयोध्या यो जनकपुरको जानकी मन्दिर या त इन्डियाको अयोध्या अहिले त यो कुनै तुकै छैन। अहिले त हिटलर तरिकाबाट जब जनतामा नेताको विश्वास उठाएको थियो नि अनि भ्रमित गरेर आफ्नो शासन कसरी सत्ता शासन गर्ने प्रक्रिया हिटलरले गर्नुभएको थियो। मलाई त लागिरहेको छ यो सरकारले त्यही जनतालाई भ्रम फैलाएर आफ्नो सत्ता लम्याउन र जनतालाई कसरी दुख दिने, अभिभावकको रोलको सट्टामा दुख दिने कसरी नियत गर्ने कुरो मात्रै सोच्नु भएको छ। डिप्लोमेसी कहीँ यस्तो हुन्छ सरकारको? हस् जितेन्द्रजी, धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। हामी न्युज एन्ड भ्युजमा छौँ। छोटोमा यहाँहरूले प्रतिक्रिया राखिदिनु भयो। भयो भने हामी धेरैभन्दा धेरै दर्शक महानुभावहरूको टेलिफोन र अभिव्यक्ति लिन सक्छौँ भन्ने हाम्रो अभिप्राय हो र सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ। एउटा फोन लिन्छौँ, त्यसपछि अर्को एउटा भिडियो रिपोर्ट छ कि नेपालमा अयोध्या नगरी नेपालको लागि अनुकूल छ अथवा त्यसको प्रमाण र तथ्यहरू नेपालसँग छ भन्ने विषय कतिको युक्तिसङ्गत छ र कतिको यो तथ्यहीन विषयहरू हुनसक्छ, यी लगायतको विषयमा तयार पारेको एउटा महत्त्वपूर्ण भिडियो छ। यो यहाँहरूसँग त्यो रिपोर्ट प्रस्तुत गर्छौँ। त्योभन्दा अगाडि फोनमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार हजुर। शुभ नाम? मेरो नाम चाहिँ राजु पाण्डे, स्याङ्जाबाट। हजुर राजुजी भन्नुहोस्।
हजुर यो अहिलेको यो जुन कुरा छ नि भगवान रामको जन्मभूमि माडी नै हो भन्ने कुरा हजुर यो चाहिँ बिना तथ्य आधारमा केपी ओलीजी बोले जस्तो लाग्छ मलाई पनि हजुर हजुर यो चाहिँ केपी ओलीजी चाहिँ आफ्नो चाहिँ उसबाट चाहिँ उम्किनको लागि यिनी कुराहरू लिएर आएर मान्छेलाई अल्झाइरहेको जस्तो देखिन लाग्छ हस् तपाईँलाई धेरै धेरै धन्यवाद हजुर ल हामी न्युज एन्ड भ्युजमा छौँ अर्को एउटा भिडियो रिपोर्ट यहाँहरूसँग प्रस्तुत गर्छौँ कि जसरी यो शङ्का उपशङ्काको बीचमा छ धेरै सर्वसाधारणले विश्वास गरिरहेका छैनन् र भनिरहेका छन् कि प्रधानमन्त्री ओलीले अहिलेको यो विषम परिस्थितिबाट आफ्नो अलोकप्रियतालाई ओझेलमा राख्न र आफ्नो लोकप्रियतालाई बढाउनका लागि चर्चा बटुल्नको लागि यो तथ्यहीन विषयहरूलाई समेटेर बटुलेर यसको सहायतामा बोलिरहनु भएको छ भन्ने धेरैको टिक्का टिप्पणी पनि रहिरहेको छ न्युज एन्ड भ्युजमा अरू टेलिफोन पनि लिन्छौँ तर त्योभन्दा अगाडि यो रिपोर्ट कि तपाईसँग प्रस्तुत गर्न चाहन्छौँ त्योभन्दा अगाडि अलिकति प्रसङ्ग जोडौँ जसरी भारत नेपालको नयाँ नक्सा जारी भइसकेपछि रिसाएको छ र भारतले कब्जा गरेको नेपाली भूमिमा नेपालले मौनता साधिरहँदा पनि ऊ खुसी चाहिँ थिएन र एउटा विदेशी सरकार ढाल्न खोज्ने अर्को विदेशी सरकार नढलोस् भन्ने चाहने खेल चलिरहँदा भारतका मिडिया बेलगाम भएर प्रधानमन्त्री ओलीको विरोधमा उत्रिएका थिए र ठिक यही बेला प्रधानमन्त्री ओलीको जसरी यो अयोध्यासँग जोडिएको बोली पक्क आयो र भगवान राम नेपालका ज्वाइँ होइनन् छोरा थिए भारतले त सांस्कृतिक अतिक्रमण गरेर अयोध्या आफ्नो देशमा देखाएको मात्रै हो भूमि नै अतिक्रमण गर्न सक्ने भारतले सांस्कृतिक अतिक्रमण गर्न कुनै आइतबार पर्खिँदैन तर प्रधानमन्त्री ओलीको अभिव्यक्ति गलत समयमा आयो कि भनेर टिका टिप्पणी गर्नेहरू त्यस समयमा पनि थुप्रै थियो र आज जुन किसिमले घटनाक्रमहरू विकास भएको छ यसबाट पनि धेरैको शङ्का उपशङ्काहरू छ नै सनातन हिन्दू धर्मावलम्बी र भगवान रामका भक्तहरूका लागि अयोध्याको चर्चा वास्तवमै एउटा चासोयुक्त विषय हो र धेरैले चासोयुक्त रूपमा हेर्नु भएको छ नेपालकै भक्तहरू हुन् या भारतमा रहेका रामका भक्तहरू त्यति मात्र होइन यसको खास टुङ्गो लाग्न समेत जरुरी छ र प्रधानमन्त्री ओलीको बोलीलाई लहलहैमा उडाउने मात्र होइन यति बेला साँचो अर्थमा तथ्यहरू केलाउन पनि आवश्यक छ न यो उहाँले भनेका राखेका दाबीहरू यो सत्य साबित हुन पो सक्छन् या कल्पित तथ्यहरू फिजाएर जसरी भारतमा बुद्ध जन्मेका हुन् भन्ने धृष्टता भारतले गरेको थियो त्यसकै एउटा ईर्ष्या साध्नका लागि मात्रै नेपालका प्रधानमन्त्री ओलीले यस्तो कुरा बोल्नु भएको हो यो कुराहरू तथ्यहरूले बिस्तारै पुष्टि गर्दै लैजाला ऐतिहासिक केही गहन तथ्यहरू भेटिएका छन् भनेर उहाँले भन्नुभएको छ र अयोध्याको बारेमा तर्क दिने प्रयत्न पनि भइरहेको छ वास्तवमै के यस्ता गहन तथ्यहरू पनि छन् घटनाहरू पनि छन् जसले रामको जन्म भएको भूमि भारतको अयोध्या होइन भन्ने बलियो प्रमाणहरू देखाउँछ त्यसको भनाइको अर्थ त्यसको अयोध्या नेपालको हो र रामको जन्मभूमि नेपालको हो भन्ने प्रमाणहरू प्रशस्त छन् भन्न खोजेको होइन कि जसरी भारतमा अयोध्या रामको जन्मभूमि भनिएको छ त्यसको प्रशस्त प्रमाणहरू छैनन् केही कमजोर र कमसल पक्षहरू छन् जसलाई समेटेर तयार पारेको एउटा भिडियो रिपोर्ट छ यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छौँ भारतको उत्तर प्रदेशमा एक जिल्ला छ जसको नाम हो अयोध्या खासमा यो जिल्लाको नाम कुनै बेला फैजाबाद थियो त्यही फैजाबादलाई बितेको 150 वर्ष यता अयोध्या मान्न थालियो र अहिले यो भगवान रामको जन्मभूमिको रूपमा मानिन्छ भगवान रामको जन्म यही अयोध्यामै भएको हो त यसबारे भारतमा पनि विद्वानहरूको एकमत छैन प्रधानमन्त्री केपी शर्मा ओलीले पर्साको ठोरीमा भगवान रामको जन्म भएको अभिव्यक्ति दिए परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री ओलीको अभिव्यक्ति राजनैतिक विषयवस्तु होइन भनेर हतार हतार टार्ने काम गरिसकेको छ तर भगवान रामको जन्मभूमि ठोरी कसरी हो र भारतको अयोध्या कसरी नक्कली हो भन्ने विषयमा बहस भइसकेको छ यो विषयलाई प्रश्न बुझ्नका लागि केही प्रसङ्गहरू निहाल्न जरुरी हुन्छ प्रसङ्ग नम्बर 1 भारतमा एक ठूला लेखक तथा पत्रकार छन् जसको नाम हो कमलेशद्वारा लिखित कितने पाकिस्तान नामक पुस्तकमा हालको अयोध्यामा रामको जन्म भएको थिएन भन्ने विषय उल्लेख छ तर त्यही पुस्तकलाई भारत सरकारले सन् 2000 मा त्यहाँको सर्वोच्च एकाडेमी पुरस्कार दिएर सम्मानित गर्यो अर्थात् भारत स्वयंले उत्तर प्रदेशको अयोध्या नै रामको जन्मभूमि हो भन्ने मानेको देखिएन प्रसङ्ग 2 अयोध्यामै बाबरी मस्जिद र राम मन्दिरको विवाद उत्कर्षमा पुग्यो बाबरी मस्जिद भत्काएर राम मन्दिर बनाउने विषयमा भएको विवाद भारतको सर्वोच्च अदालतमा पुग्यो त्यहाँको अदालतले कुनै बेला बाबरी मस्जिद रहेको स्थानमा राम मन्दिर बनाउने आदेश दियो र मस्जिदका लागि
बेग्लै स्थान दिनु भन्ने आदेश जारी गरिदियो। त्यो आदेशमा भनिएको थियो यहाँ रामको जन्म भएको कुनै प्रमाण त फेला परेन, तर मानिसहरूको आस्थालाई अन्यथा भन्न पनि मिलेन। अर्थात् भारतकै सर्वोच्च अदालतले पनि उत्तर प्रदेशको फैजाबाद अर्थात् अयोध्या रामको जन्मस्थान हो भन्ने पुष्टि गरेन। प्रसङ्ग नम्बर 3, भारतले आजका दिनमा अयोध्या भनेको स्थानलाई 100-150 वर्ष अघिसम्म फैजाबाद भन्ने गरिन्थ्यो। यो नाम भारतका मुसलमान शासकले राखेका थिए। मानिसहरूले त्यहाँ पहिलेदेखि नै राम मन्दिर थियो, त्यसकारण नै यो रामको जन्मस्थान हो भन्ने गर्छन्। तर राम मन्दिर हुनु नै रामको जन्मस्थान हुनुको प्रमाण हुन सक्दैन। खासमा त्यहाँ बाबरी मस्जिद पनि थिएन, किनभने जसलाई बाबरी मस्जिद भनियो त्यो मस्जिद पनि मुसलमान शासक बाबरले बनाएको नभएर बाबर अघिका शासक इब्राहिम लोधीले बनाएका थिए। प्रसङ्ग नम्बर 4, उत्तर प्रदेशको अयोध्या र नेपालको जनकपुर बीचको दूरी 453 किलोमिटर पर्छ। भारतको अयोध्या र चितवन वाल्मीकि आश्रम बीचको दूरी पनि 500 किलोमिटरको हाराहारीमा छ। पछि सीतालाई रामले अयोध्याबाट ल्याएर वाल्मीकि आश्रममा त्यस्तो दिन लगाएर छोडेको होइन। जङ्गलमा यसो पत्थर लगेर जङ्गलमा छोडिदिनु यसलाई भनेका ठाउँमा 2 दिन 4 दिन पुग्छ, महिना लाग्छ त्यसमा। लास्टमा महिना हराएका होइन नि बाबु। अब प्रश्न उठ्छ, रामले अयोध्यामा अश्वमेध यज्ञ गर्न छाडेको घोडा वाल्मीकि ऋषिको आश्रमसम्म कसरी आइपुग्यो र लवकुशले त्यो घोडा समाए? घोडालाई सुमेरु पर्वतको उत्तर पारेर हिँडाउनु पर्थ्यो। त्यसो गर्दा घोडा पुग्नु पर्ने थियो पाकिस्तानतिर, तर आइपुग्यो वाल्मीकि आश्रम। हाम्रोमा विवादै गर्नु पर्दैन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि थोरीमा वाल्मीकि आश्रम र दशरथबाट सन्तान नभएपछि पुत्रेष्ठी यज्ञ लगाउने पण्डितजी रेडीका पण्डित श्रृङ्गार अयोध्यामा छाडेको घोडा 2 दिनमा वाल्मीकि आश्रम आइपुग्न अयोध्या पर्सातिर हुन जरुरी छ। प्रसङ्ग नम्बर 5, अयोध्या स्थित राम मन्दिरको गजेटियरमा समेत सो क्षेत्रमा भगवान रामको जन्म भएको भनेर उल्लेख छैन। गजेटियरमा त तत्कालीन अंग्रेज शासकले सन् 1857 मा सैनिक विद्रोह मत्थर बनाउन र हिन्दू मुसलमान दंगा गराउन एक खेल खेलेका थिए, जसमा उनीहरूले लेखिदिएका थिए कि यहाँ राम मन्दिर भत्काएर मस्जिद बनाइएको हो। राम मन्दिर बनाएर मस्जिद बनाइएको भन्ने विषय बाहिर आएपछि मस्जिद भत्काउने र मन्दिर बनाउने प्रयास हुने नै भयो। यसो गर्दा हिन्दू र मुसलमान बीच दंगा पनि हुन सक्थ्यो। तर त्यो गजेटियरमा समेत कतै पनि सो क्षेत्र रामको जन्मस्थान भन्ने उल्लेख चाहिँ छैन। दर्शकबिन, यो जुन भिडियो हेर्नुभयो, यो रिपोर्टमा भनिएको कुनै पनि तथ्यहरूले अयोध्यालाई रामको जन्मभूमि भनेर मानिरहनु आवश्यक देखिन्न। हुन त हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली हर कुनै सार्वजनिक कार्यक्रममा उपस्थित भइसकेपछि नबोली बस्न सक्दैनन् र बोलेका विषय वस्तुमा पनि आलोचित व्यङ्ग्यात्मक किस्साहरू नदी बिदा हुन जान्दैनन्। यो उनको खुबी भनौँ या विशेषता भनौँ छ। भारतीय मिडिया र नेताहरू नेपालमा आफ्नो सरकार ढाल्न प्रयत्न गरिरहेको बारे अभिव्यक्ति दिएर नयाँ राजनीतिक तरङ्ग पैदा गरेका ओली, जो अहिले राजनीतिक सङ्कटमा गुज्रिरहेका छन् अथवा पार्टीभित्रको अन्तर्कलह त्यहीबाट सुरु भएको थियो र अहिले जारी छ, र उनै ओलीले भारतसँग जोडिएको अर्को नयाँ धार्मिक सांस्कृतिक सम्बन्धमा विवादित किस्साबाट आलोचित बन्न पुगेका छन्। यो असार 29 गतेपछि सुरु भएको किस्सा हो र आजको दिनमा आइपुग्दाखेरि प्रधानमन्त्री ओलीले माडीका स्थानीय जनप्रतिनिधिहरूलाई बोलाएर अब त्यहाँ विशाल राम मन्दिर निर्माण गरौँ र भव्य रूपमा आगामी 2078 सालको दशैंमा त्यसको उद्घाटन गरौँ भनेर उहाँले प्रस्ताव गर्नुभएको छ र त्यहाँ माडीका जनप्रतिनिधिहरू निकै बडो हर्षोल्लासका साथमा यसलाई स्वीकार गरेका छन्। र अर्को कुरा फेरि पनि भनौँ कि माडी नगरपालिका, जो अहिले नामाकरण गरिएको नगरपालिका हो, माडीलाई परिवर्तन गरौँ नाम र रामको जन्मभूमि भएको ठाउँको नाम
अयोध्यापुरी नगरीबाटै राखौँ, अयोध्यापुरी नगरपालिकाको रूपमा नामाकरण गरौँ भन्ने उहाँको प्रस्ताव थियो अथवा अनुरोध थियो अथवा निर्देशन थियो। त्यसलाई त्यहाँका जनप्रतिनिधिहरूले सहजै स्वीकार गरेका छन्। स्वीकार मात्रै गरेका छैनन्, हर्षविभोर भएर बालुवाटारबाट फर्किएका छन्। सम्भवतः उनीहरू यति बेला चितवन जाँदैछन् र आज जसरी बालुवाटारको बैठक भइसकेपछि मिडियासँग विशेष गरी यो टेलिभिजनसँग कुराकानी गर्दै त्यहाँका जनप्रतिनिधिहरूले खुसी व्यक्त गरेका छन्। यसको अर्थ यो पनि हो कि स्थानीय जनप्रतिनिधिहरूले त्यहाँका प्रबुद्ध व्यक्तिहरू र आफै पनि जसरी अयोध्याको लागि माडी क्षेत्र तथ्यहरूले पुष्टि गरेको ठाउँ हो भन्ने कुरामा उनीहरू विश्वस्त छन्। हुन त यस अघिदेखि पनि त्यहाँ स्थानीय रूपमा यो विषय चर्चाको विषय रहेको थियो होला। प्रधानमन्त्री केपी शर्मा ओली जो कार्यकारी पदमा रहेका उच्च व्यक्तित्वबाट यो भनाइ आइसकेपछि माडी क्षेत्रका बासिन्दाहरू विशेष गरी ठोरी क्षेत्रका बासिन्दाहरू निकै हर्षविभोर भए र त्यो दिन स्मरण छ कि त्यो समयमा त्यहाँका नागरिकहरूले प्रधानमन्त्रीको स्वस्फूर्त रूपमा प्रशंसा गरेका थिए र र्याली समेत निकालेका थिए। र आज न्युज एन्ड भ्युजमा यो विषय प्रस्तुत गर्दै गर्दाखेरि अब टेलिफोन लिउँ। सम्पर्कमा कोही जोडिने क्रम हुनुहुन्छ जो ल्यान्डलाइन फोन हामीले व्यवस्था गरेका छौँ। यहाँ लाइभ यहाँहरूसँग उपस्थित हुन सक्नुहुनेछ हाम्रो कार्यक्रममा। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार। शुभ नाम? सुभाष तामाङ हो। फेरि भन्नु होला। सुभाष तामाङ हो। सुरजजी कहाँबाट बोल्दै हुनुहुन्छ? सुभाष तामाङ हो। सुभाष कहाँबाट बोल्दै हुनुहुन्छ? म यो बौद्ध बाङ्कालबाट। हजुर भन्नुहोस्, तपाईँ छोटोमा भन्नु होला के भन्न चाहनुहुन्छ? उहाँले भन्नु ठिक कुरा हो होइन, केपी शर्माले भनेको राम्रो कुरा हो, तिम्रो राम्रो गर्नु भएको छ। अझ कुनै मन्त्री आएर पनि कुनै गर्नु सक्नु भएको छैन। हामी जस्तो केपी ओली काले सबै हाम्रो जस्तो उहाँले नसुझाउने जारी गर्नुभयो, राम्रो कुरा हो यो होइन। तर अब कसैलाई नराम्रो लाग्यो कसै नराम्रो भन्ला त के होला, तर हामीलाई लाग्छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद सुभाषजी, धेरै धेरै धन्यवाद। हामी न्युज एन्ड भ्युज लाइभ यहाँहरूसँग उपस्थित भएका छौँ। अब केही टेलिफोन लिन चाहन्छौँ जहाँ आम दर्शक महानुभावहरूको प्रतिनिधिमूलक आवाजको रूपमा रहनेछ भन्ने हामीलाई विश्वास लागेको छ। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। हजुर के भन्न चाहनुहुन्छ? वास्तवमा यो अब धेरै कुरा तथ्यगत प्रमाणहरू अब धेरै विज्ञहरू विशेषज्ञहरूले भन्नुभएको छ। हामीले पनि त्यति आफ्नो कुरा त्यति विधि हामीले वास्ता गरेको थिएन। अब हाम्रो जुन प्रधानमन्त्रीले अब अर्कै तालले भन्नुपर्थ्यो होला, उहाँले जे भन्नुभयो अब सत्य सही रहेछ। वास्तवमा भगवान त सबैको साझा नै हुन्छ। जन्मेको कुरा, इतिहासको तथ्य कुरा, हामीले चाहिँ धेरै कुराहरू आफ्नो मौलिकता तिनीहरूलाई चाहिँ हामीले राम्रोसँग अनुसरण गर्न सकिरहेको अवस्था थिएन। अहिले जे जे प्रमाणहरू छ, विज्ञले जे भन्नुभएको छ, जे प्रमाणहरू देखिएको छ, त्यसलाई चाहिँ जगर्ना गरेर ध्यान दिएर सरकारले जुन आफ्नो भन्ने कुरा चाहिँ संरक्षण गरोस्। र जुन प्रधानमन्त्रीले अहिले हुन त गफै जस्तो लागेको सुरुमा भन्दाखेरि हामीलाई पनि र त्यो सत्य साबित नै रहेछ। त्यसले गर्दा यसलाई चाहिँ साकार रूप गर्न सरकारले विशेष प्राथमिकता दिएर त्यसलाई संरक्षण गर्नुपर्छ र पुनर्निर्माण गर्नुपर्छ, त्यसको प्रमाण राख्नुपर्छ। र अर्कासँग जुड्नु जरुरी छैन। उसले आफ्नो हिसाबमा बनाओस्। त्यस्तो मन्दिर त अन्त अमेरिकामा बनाउन सक्छ, बेलायतमै बनाउन सक्छ, तर मौलिक एरियासम्म हुन्छ त्यो चाहिँ नेपालमै हो, नेपालमा बनाओस्, यही भन्न चाहे मैले। हस्, धेरै धेरै धन्यवाद। साह्रै राम्रो प्रतिक्रिया जनाइदिनु भयो। हामीसँग भएका प्रमाणहरूलाई नष्ट नगरौँ, बरु संरक्षण गरौँ। मन्दिर भने जहाँ पनि बनाउन सकिन्छ, भएका प्रमाणहरू जोगाउनु चाहिँ राम्रो कुरा हो भन्ने उहाँको तर्क छ। अर्थपूर्ण प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अर्को फोन लिन्छौँ हामी फेरि। सम्पर्कमा कोही जोडिने क्रममा हुनुहुन्छ। नमस्कार। नमस्कार विक्रम सर। शुभ नाम? विराटनगरबाट गणेशबाबु तिवारी। हजुर भन्नुहोस्। अब ओलीजीको ठट्टा गर्ने बानी वास्तविक कुरो के हो थाहा छैन। अब पानी जहाज पनि आयो देशमा, ग्यास पनि आयो, अनि त्यसपछि गएर हजुरको रेल पनि आयो। त्यस्तै अब अयोध्या अब फैजाबाद गयो त नेपालमा आउने भयो। पहिला नेपालको यदि माडी अयोध्या हो भने आजसम्म के हेरेर बसेका तिनीहरूले? यो ओली मात्र होइन, 2046 सालपछि नै पहिलो त हिन्दू राष्ट्रलाई धर्मनिरपेक्ष लगेर पशुपतिको आज दुर्गति भएको छ हेर्नु, धर्मको नाममा। देश कहाँबाट नेपाल हिन्दू धर्म नै माथि नै लागिरहेको छ भने यो सबै राजनीति बकवास हो हेर्नु। आफ्नो यो बढी नाम कमाउनको लागि के किन गर्छु भन्ने हो। पहिलो त फैजाबादमा 492 वर्ष मुगलको पालाको बाबरले बनाएको मस्जिदलाई
1992 भाजपा बजरङ्ग दलले तोडेर भाजपा आज सत्तामा आयो त्यही आन्दोलनबाट र अस्ति भर्खर रञ्जन गोगोईले निर्णय गरेपछि बल्ल सकिएर अस्ति भर्खर मोदीले 5 तारिकमा भूमि पूजन गरेर अब बन्दैछ भव्य इमारत। अब नेपालमा भयङ्कर राम मन्दिर बनाउने भन्ने बजेट पहिले आउँछ कहाँबाट? दोस्रो अहिलेसम्म यिनीहरू के हेरेर बसेका थिए? अब यी सब यस्तै हावादारी कुरा गरेर देशका प्रधानमन्त्रीको कुनै औचित्य रहेन, बोलीमा दम पनि छैन। अब कहिले यिनीहरू स्विजरल्यान्ड बनाउँछु भन्छन्, कहिले काङ्ग्रेस भन्छ हामी सिङ्गापुर बनाउँछौँ भन्ने बेकुफ बनाइकन सत्ता टिकाएर देशलाई चुस्ने काम मात्रै गरेका छन्। यसको कुनै सत्यता छैन, केही गर्न पनि सक्दैनन्, गर्न पनि गर्दैनन्। यो लेखेर राख्नुहोस् ल। हस् तिवारीजी, धेरै धेरै धन्यवाद। हामी न्युज एन्ड भ्युजमा छौँ। आम दर्शक महानुभावहरूको प्रतिनिधिमूलक आवाजहरू लियौँ कि आज जसरी यो माडी नगरपालिकाका जनप्रतिनिधिहरूसँग भेटघाट गरेर प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्मभूमिको बारेमा छलफल गर्नुभयो र त्यहाँ केही योजनाहरू पनि अगाडि बढाउँ भनेर प्रस्ताव गर्नुभएको छ। यही विषयमा केन्द्रित रहेर आजको न्युज एन्ड भ्युज प्रस्तुत भइरहेको छ। सम्पर्कमा कोही जोडिनुभयो। नमस्कार। नमस्कार। शुभ नाम? ज्ञानप्रसाद भुषाल अराखाजी बोल्नुभएको। हजुर भुषालजी भन्नुहोस्। अब यो विषय त सर यस्तो छ, अब भारतद्वारा हाम्रो सांस्कृतिक आर्थिक त्यसपछि भौगोलिक सबैको अतिक्रमण गर्ने बानी अनुसार उसले सबै हाम्रो देशमा सबै अतिक्रमण गर्न खोजेको। अब राम जन्मभूमिको बिना तथ्य नै अयोध्या राम जन्मभूमि भनेर भारतले हल्ला फैलाएको। राम जन्मभूमिको कहाँ हो भन्ने कुरो त अब तथ्य खोजेर भेटिने हुन सक्छ, नेपालमा पनि हुन सक्छ। अब रह्यो कुरो जुन भारतकोले हाम्रो यहाँ मन्दिर थियो अयोध्यामा के थियो भन्ने, अब यसो इतिहास हेर्दाखेरि त भारतका कुनै पनि राष्ट्रिय सम्पदा हुन् या अन्तर्राष्ट्रिय गौरवका सम्पदा हुन् या विश्व सूचीमा परेका सम्पदाहरू सबै मुसलमानले नै बनाएको देखिन्छ इन्डियामा। भनेको राम मन्दिर त त्यहाँ थिए, राम मन्दिर भत्कियो भन्ने सुन्यो, तर त्यहाँ बाबरी मस्जिद त भत्किएको देखियो। गर्दाखेरि भारतले पनि यो नभएका कुरा नै हल्ला फैलाएको हो। र अब नेपालमा अब सीतासँगको विवाहको हिसाब गर्दा त नेपालमै जन्मेको जस्तो देखिन्छ, तर नेपाल यसको तथ्य खोज्दा राम्रो हुन्छ। प्रधानमन्त्रीले चालेको कदमको सराहनीय छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। र वास्तवमा भन्ने हो भने दर्शकहरू, जो प्रधानमन्त्री केपी शर्मा ओली कहिलेकाहीँ नियोजित रूपमै भ्रम पैदा गर्नको लागि यस्ता किस्साहरू बेला बेलामा छोड्ने गर्नुहुन्छ र अल्प ज्ञानले निम्त्याएको परिणाम हो भनेर पनि धेरैले यसको आलोचना गर्ने गर्दछन् र आजको दिनमा पनि यो जारी नै छ। र मानिसहरू अहिले यसरी पनि सोचिरहेका छन्, ओलीको बोलीपछि ठोरीका बासिन्दाहरू, माडी क्षेत्रका बासिन्दाहरू खुसी भएका छन्। यो सकारात्मक पक्ष हो। त्यहाँका स्थानीयले समेत सकारात्मक प्रतिक्रिया जनाएपछि सम्भवतः यो हुनसक्छ अध्ययनको विषय बनाओस् भनेर धेरैले अपेक्षा पनि राखेका छन्। र धार्मिक सांस्कृतिक रूपमा हेर्ने हो भने नेपाल भारत सम्बन्ध राम र सीता झैँ रोटीबेटीको सम्बन्धले टिकाइरहेको दुवै देशका बौद्धिक वर्ग, विद्वत वर्ग, राजनीतिक व्यक्तित्वहरूको तर्क र आचरणहरूले समेत सिद्ध गर्दै आइरहेको छ। र अहिले जो यो विषय परिस्थितिहरू आएको छ यसले फेरि केही उथलपुथल भने सिर्जना गरिदिएको छ। नत्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अहिले अयोध्यामा गएर हतार हतारमा रामको मन्दिरको शिलान्यास गर्नु र एक खालको अभिव्यक्ति त्यहाँ पनि दिनुभएको छ। उहाँले यो गरिरहन आवश्यक थियो र भनेर पनि प्रश्न उठेको छ र यो प्रश्न आफैमा नाजायज पनि छैन। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। शुभ नाम? गणेश गेवाली गुल्मीबाट। हजुर गणेशजी भन्नुहोस्। हजुर, म एउटा सानो कुरा गर्न चाहे। हजुर, यो राम मन्दिर निर्माणको लागि त मोदीजी भन्नुहुन्छ अयोध्या नै, अनि हाम्रो देशको प्रधानमन्त्री बन्नुहुन्छ नेपालमै हो भनेर भन्नुहुन्छ। हजुर, अनि यो हाम्रो र अर्को तेरो र मेरो भन्दा भन्दै कोही हामी बिचमा हाम्रो यो पुरानो नाता भारत र नेपालको बिचमा रहेको नाता कहीँ विवादमा यो एकदमै उसमा त हुने होइन भन्ने मेरो भनाइ हो कि। हस् हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, सठिकमा राख्नुभयो। र एउटा गम्भीर प्रश्न पनि हो, मैले भर्खरै भने कि नेपालको सम्बन्ध
राम र सीता झैँ र रोटी बेटीको सम्बन्ध झैँ एउटा प्रगाढ सम्बन्ध छ। धार्मिक रूपमा, सांस्कृतिक रूपमा, राजनैतिक रूपमा र आर्थिक रूपमा हरेक दृष्टिकोणले नेपाल र भारतको सम्बन्ध नङ र मासु जस्तै छ। यो भएको, देखेको, भोगेको विषय हो। तर भारतले जहिले पनि नेपालमाथि ठुल्दाइ प्रवृत्ति देखाउने र नेपालमाथि जसरी थिचोमिचो गर्ने उसको प्रवृत्ति दिन प्रतिदिन बढ्दै गइराखेको छ। यसबाट आम नेपाली जनता जो स्वाभिमान नेपालीको रूपमा आफूलाई बुझ्दछ उसले चित्त पटक्कै बुझाएको छैन र आजित बनेको छ छिमेकी देश भारतबाट। अहिले पछिल्लो समय जसरी सीमा क्षेत्रमा उसले गरेको अतिक्रमण छ यसबाट त झनै नेपालीहरू भारतसँग चिडिएका छन् र यति बेला भारतमा केही नोक्सानी भइहाल्यो भने पनि अब त्यो औपचारिक रूपमा धेरैले नभन्ला तर मनमनमा ठिक्क पर्यो भारत भन्ने सम्मको स्थिति अथवा त्यहाँसम्मको दुखाइ, त्यहाँसम्मको पेलाइ नेपाली जनतालाई परेको छ र त्यो पीडा व्यक्त पनि भइरहेको छ। तर यो विषय फेरि पीडाहरूसँग अथवा त्यो आजितपनासँग जोड्ने विषय होइन। यो धार्मिक सांस्कृतिक रूपमा यो ऐतिहासिक विषयहरू हो र यो विषयहरू उठ्दाखेरि यसको गहन अर्कै महत्त्व र अर्थपूर्ण विषयहरू थुप्रै रहन सक्दछ र यस विषयलाई हाम्रा देशका कार्यकारी पदमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले सुझबुझपूर्ण रूपमै बोल्नु भएको होला भन्ने एउटा अपेक्षा छ र त्यो अपेक्षा होस्। हाम्रो चाहना पनि यही नै हो। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। शुभ नाम? शुभ नाम फेरि भन्नु होला। हजुर भन्नुहोस्। यो विचार कस्तो लाग्छ भन्दाखेरि सर जस्तो केपी शर्मा ओलीले यो कुरा गर्नुभयो भने यो कुरा सजिलो छ जस्तो लाग्दैन सर मलाई। किनभने अयोध्यामा जब राम मन्दिर निर्माण हुने भनेको 20औं वर्षको कुरा अहिले आएर उहाँ मोदीले देख्नु भएको छ नि। अहिले आएर नेपालमा आउँदै कि पहिला किन बनिएन त? आफ्नो गौतम बुद्ध भगवान् गौतम बुद्ध जन्मेको ठाउँलाई त के अरे आफ्नो जन्मेको ठाउँ होइन भन्छ इन्डियाले। अनि त्यो नेपालको पक्षमा बोलेको हो कि प्रधानमन्त्री चाहिँ इन्डियाको पक्षमा बोलेको होइन? आफ्नो गौतम बुद्धलाई हामीले चाहिँ नेपालमा जन्मेको भन्न सकिएको छैन भने अब रामलाई पनि अब नेपालमा जन्मेको भनेर यस्तो गर्नु होला जस्तो मलाई औचित्य चाहिँ देखेन है सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अब कार्यक्रमको हामी अन्तिममा आइपुग्यौँ। सम्पर्कमा फेरि एकजना कोही जोडिनु भएको छ, एउटा फोन लिन्छौँ, त्यसपछि कार्यक्रमको हामी अन्तिममा रहनेछौँ। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। हजुर नमस्ते। शुभ नाम? शुभ नाम? मेरो खेमराज सिलवाल। हजुर खेमजी, तपाईँ के भन्न चाहनुहुन्छ? म धारी। नमस्ते। हजुर तपाईँको टेलिभिजनको भोल्युमलाई म्युट गरिदिनु होला, त्यसपछि हामीसँग बोल्नु होला। सानो गरिदिनु सर। हजुर हजुर भन्नुहोस्। म चाहिँ धारिङ मलेखुबाट सर। शुभ नाम? खेमराज सिलवाल। खेमजी भन्नुहोस्। हजुर सर यो विषय चाहिँ के यो अहिले यो जुन रामको जन्मभूमिको विषयमा छ होइन सर? हजुर यो चाहिँ एउटा कुरो कस्तो लाग्यो नि मलाई, यो चित्त नबुझिरहेको कुरो प्रधानमन्त्रीले जे कुरा अहिले सार्वजनिक गरिरहनु भएको छ त्यो चाहिँ एकदम ठिक छ। हजुर तपाईँको इन्डियाको हेपा र मिता प्रविधिले गर्दाखेरि एउटा बलियोले निर्दोष पेल्ने जुन प्रवृत्ति छ होइन, यसलाई चाहिँ उहाँले यो प्रमाणसहित प्रधानमन्त्री जस्तो व्यक्तिले पक्कै पनि त्यसै बोल्नु भएको होइन होला होइन। यो विषयलाई चाहिँ उहाँले पनि केही ध्यान विचार गरेर नि केही प्रमाणहरू भएर नै बोल्नु भएको होला। यसमा चाहिँ हामी सबै नेपालीले साथ दिनुपर्छ। यो अयोध्या भन्ने रामको जन्मभूमि हजुर इन्डियाको पनि यही ठाउँमा छ भन्ने कुरो पर्याप्त प्रमाणहरू छैन होइन। हजुर त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने अब प्रधानमन्त्रीलाई साथ दिएर नेपालको अस्तित्व सचित्व चाहिँ जोगाउनतिर लाग्ने भन्ने हामी सबैलाई पनि जरुरी छ। यो उहाँले जुन कदम अगाडि बढाउनु भएको छ एकदम ठिक छ। यसमा चाहिँ हामी नेपालीहरू नेपाल बिच नै होइन, हामी आन्तरिक विषयमा नै हाम्रो राष्ट्रियता सम्बन्धमा उहाँले धेरै कदमहरू अगाडि बढाइरहनु भएको छ र राष्ट्रवादी एउटा चाहिँ अडान लिने होइन, शान्तिमा उसमा चाहिँ उहाँहरू नफस्ने खालको चाहिँ के अरे उहाँ प्रधानमन्त्री उहाँको चाहिँ त्यो एउटा चाहिँ उहाँको चाहिँ बानीहरूले गर्दाखेरि अलिकति उहाँको चाहिँ केही आशा र भरोसा छ देशप्रति। ठिक छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद खेमजी। दर्शकहरू, कार्यक्रमको हामी अन्तिममा आइपुग्यौँ र हामी कार्यक्रममा अब
छुट्ने समय आएको छ कि दर्शकहरू यो भनौँ कि प्रधानमन्त्री जस्तो व्यक्ति जो कार्यकारी पदमा रहनुभएका व्यक्तिले बोल्नुभएको यो अभिव्यक्ति यो तथ्यहीन विषय होइन भन्ने हाम्रो अपेक्षा हो र तथ्यपरक रूपमा प्रमाणहरू रहेका कारण उहाँले बोल्नुभयो भन्ने हामीलाई विश्वास छ र हामीमाथि यो विश्वासघात नहोस् प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूले ख्याल गर्नुपर्ने कुरा यो भोलि अप्रमाणित हुँदै गर्दाखेरि प्रधानमन्त्रीको व्यक्तिगत जुन इतिहास छ त्यो इतिहासमा त धक्का लाग्छ नै त्यो भन्दा ठुलो नेपालको लागि पनि त्यो क्षति हुन सक्छ छिमेकी राष्ट्रको लागि र आजलाई यो कुरा पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मनन गर्दै थप अगाडि बढ्न जरुरी होला। आजलाई न्युज एन्ड भ्युज यति नै। दर्शकहरू हेरिदिनु भयो, प्रतिक्रिया जनाइदिनु भयो, यहाँहरूप्रति आभारी छौँ। भोलि हामी नयाँ विषयको साथमा पुनः उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रम यति नै। प्रस्तुता म विक्रम श्रेष्ठ सहित मेरो इन्टायर टिम बिदा चाहन्छ। नमस्कार, शुभरात्रि।